हे गाइस, दिस इज सुमेश। स्वागत छ तपाईहरुलाई इडियू युट्युब नेपाल च्यानलमा। आज हामी यो च्यानलको थ्रु कक्षा 10 को एकदम इन्ट्रेस्टिङ च्याप्टर एकाइ 4 मा पर्ने हिट पढ्छौं। ताप पढ्छौं। ताप के हो त हैन? ल स्वागत सुरु गर्ने हामी। ताप के हो त? ताप भनेको कुनै पनि वस्तुहरूको एउटा पहिला त एउटा एनर्जीको रूप हो। ताप भनेको एउटा शक्ति त हो नि। हो शक्तिको होइन, पहिलो भिडियोमा हामी शक्ति पढ्यो हैन, एनर्जी पढ्यो। एनर्जी के हो त? ताप पनि एउटा एनर्जीको रूप हो, फर्म हो। यसले के गर्छ? एउटा सेन्सेसन अफ वार्म दिन्छ। तातोपन छ कि चिसोपना गरेको अनुभव दिन्छ। जस्तै कि मान्नु एउटा अब्जेक्ट छ। पहिला हिट के हो हैन? ताप। हिट के हो? कुनै पनि अब्जेक्ट छ, मान्नु यो रड एउटा लिने, हामी एउटा रड लिने र यो रड के मिलेर बनेको हुन्छ त? यो रडहरू सानो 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 गरेर मोलिक्युल्सहरू मिलेर बनेको हुन्छ। सानो सानो अणुहरू मिलेर बनेको हुन्छ। र हिट भनेको यही अणुहरूको गतिशक्तिको योगलाई नै भन्छौँ हामी। यही अणुहरूको गतिशक्तिको योगलाई के भन्छ हामी? हिट भन्छौँ, ताप भन्छौँ। कुन यसलाई हामी यदि हिट गर्यो भने यसमा हिट गर्दा यो मोलिक्युल यो तात्छ किन? कुनै पनि अब्जेक्ट हिट गर्दा तातिहाल्छ किन? किन हट लाग्छ हामीले? किन कुल लाग्छ त? पहिला त यो हामीले थाहा हुनु पर्यो कि कुनै पनि अब्जेक्ट हामीले चिसो कब लाग्छ र तातो कब लाग्छ। मान्नु यसमा के छ, हाम्रो बडीको टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ हैन? मानिलिनु 98. लेट्स सी हियर, हाम्रो बडीको टेम्परेचर 98.6 डिग्री फरेनहाइट हुन्छ। हाम्रो बडीको टेम्परेचर जेनरली गरेर एउटा ह्युमन बिङको जुन हेल्दी छ त्यसको टेम्परेचर भनेर 98.6 डिग्री फरेनहाइट हुन्छ। यसमा के छ, यदि हामीले कुनै पनि अब्जेक्टलाई यदि यो भन्दा बढी टेम्परेचर भएको वस्तुलाई छुयो भने, टच गर्यो भने हामीले के हुन्छ? न्यानो फिल हुन्छ, यानी कि हट लाग्छ। जस्तै कि मानिलिनु यो मार्कर छ, यो मार्करलाई मैले टच गर्यो भने मानिलिनु यो मलाई चिसो लाग्यो। चिसो लाग्यो मतलब के? यसको टेम्परेचर कति छ? पक्कै पनि 98.6 भन्दा कमै छ। यसको टेम्परेचर 98.6 डिग्री फरेनहाइट भन्दा कम छ। त्यही भएर हामीलाई यो के लाग्यो? चिसो लाग्यो। यो तातो कब लाग्छ? जब यसको टेम्परेचर 98.6 भन्दा बढी हुन्छ। एउटा क्वेसन छ, एकदम सिम्पल क्वेसन। ल के हुन्छ गर्मीको समयमा हैन? गर्मीको समयमा हामी कललाई चलाउँदा, ह्यान्ड पम्पलाई हुन्छ नि हाम्रो, चलाउँदा पानी निकाल्दा त्यो के लाग्छ हामीलाई? चिसो अनुभव हुन्छ। र त्यही कलबाट जुन जाडो समयमा निकाल्छौँ पानी, त्यो कस्तो लाग्छ? त्यो न्यानो लाग्छ हामीलाई, गर्मी जस्तो। त्यो अलिक तातो हुन्छ। किन र? बुझ्नु भएको छ? के त्यो पानी, त्यो तलबको पानी चिसो महिनामा गर्मी भइहाल्छ, तातो भइहाल्छ र गर्मी मौसममा चिसो भइहाल्छ? होइन। पानीको टेम्परेचर त कन्स्ट्यान्ट रहन्छ। त्यसको टेम्परेचर के रहन्छ? कन्स्ट्यान्ट रहन्छ, एक बराबरको हुन्छ। हाम्रो बडीको टेम्परेचर घटबढ भएको हुन्छ। जस्तै मानिलिनु त्यो पानीको टेम्परेचर छ, पानीको टेम्परेचर कन्स्ट्यान्ट छ 38 डिग्री सेल्सियस। मानिलिनु टेम्परेचर छ 38 डिग्री सेल्सियस। त्यो पानीको टेम्परेचर या जाडो होस् या गर्मी होस् सेम छ। यदि हाम्रो टेम्परेचर गर्मीको समयमा 39 डिग्री सेल्सियस भइहाल्यो भने, गर्मीको समयमा 39 डिग्री सेल्सियस भइहाल्यो भने यो हामीलाई के लाग्छ? पानी के लाग्छ? चिसो लाग्छ, एकदम चिसो लाग्छ। तर यही अब यदि चिसोको बेला हाम्रो टेम्परेचर 37 डिग्री सेल्सियस भइहाल्यो भने के लाग्छ? यो हामीलाई तातो अनुभव लाग्छ। यो पानी हामीलाई तातो लाग्छ। सेम रिजन छ, एकदम यही रिजन छ। जुन हाम्रो जाडो महिनामा कलबाट पानी निकाल्दा अलि तातो हुन्छ र गर्मी मौसममा निकाल्दा अलि चिसो हुन्छ। यही रिजनले गर्दा त्यस्तो भएको हो। पहिला हाम्रो टेम्परेचर 98.6 डिग्री फरेनहाइट हुन्छ एउटा हेल्दी पिपलको। अब हामी पहिला हिट जान्छौँ। के हो त? हिट भनेको कुनै पनि अब्जेक्टको मोलिक्युल्सहरूको गतिशक्तिको योग हो। के हो? यिनीहरूको गतिशक्तिको योग हो, एउटा फर्म अफ इनर्जी हो। यसलाई हामी हिट भन्छौँ। यसमा त्यसपछि यसले पहिला नाप्ने केमा हैन? केबाट नाप्ने त? हिट भनेको नाप्ने हामी क्यालोरीमिटर हुन्छ। क्यालोरीमिटर, यसले क्यालोरीमिटरले नापिन्छ। र यसको एसआई युनिट भनेको के हो? एसआई युनिट भनेको जुल हो। एसआई युनिट भनेको जुल। यसलाई हामी जुल एकाइमा नापिन्छ। त्यस्तै हिट पछि हाम्रो आउँछ तापक्रम। तापक्रम के हो? टेम्परेचर के हो? तापक्रम भनेको तापको असर हो। तापक्रम भनेको तापको असर हो। वस्तु तातो छ कि चिसो छ, यसको असर हो। वस्तु तातो छ कि चिसो छ, त्यसैले हामी तापक्रम भन्छौँ। कुनै पनि अब्जेक्ट, यो बोर्ड तातो छ कि चिसो छ? अहिले चिसो लाग्यो अलिकति, चाहे सेम टेम्परेचरमा छ।
यसैलाई हामी भन्छौँ तापक्रम। टेम्परेचर यसको इफेक्ट, जुन हिटको इफेक्टले गर्दा हुन्छ त्यसलाई हामी टेम्परेचर भन्छौँ। टेम्परेचर यसको एसआई युनिट के हो? यसको एसआई युनिट भन्दाखेरि यसको एसआई युनिट भनेको केल्भिन हो। केल्भिन, केल्भिन बनाइन्छ र जेनरली यसलाई कुनै काहीँमा नापिन्छ त डिग्री सेल्सियस या डिग्री फरेनहाइटमा नापिन्छ। जेनरली गरेर यहाँ पनि बताएँ म तपाईँहरूलाई डिग्री सेल्सियस या डिग्री फरेनहाइटमा बताएको, जेनरली केल्भिन लिएन, तर कुनै पनि न्युमेरिकल हिसाबहरू गर्दा हामी केल्भिन लिन्छौँ, तर नाप्ने बेलामा यो डिग्री सेल्सियस डिग्री फरेनहाइटमा नाप्ने गर्छौँ। हिट तापक्रम हो। यसपछि हामी पढ्छौँ तापक्रम मापन यन्त्र के हो, त्यसको प्रकार कस्तो हुन्छ र त्यसको बनावटहरूको बारेमा पढ्छौँ। त्यसपछि हामी पढ्छौँ अब तापक्रम मापन यन्त्रको प्रकार र बनावट। तापक्रम मापक यन्त्र जस्तै कि तापक्रम मापन यन्त्र हो के, तापक्रम मापन यन्त्र हो के, नामबाट नै हामीले क्लियरिफाई गरिरहेछ एकदम। जुन उपकरणले तापक्रमले मिजर गर्छ, नाप्छ, त्यसैले हामी तापक्रम मापक यन्त्र भन्छौँ। यो टेम्परेचरलाई नाप्छ। इक्जाम्पलमा हामी लिन्छौँ थर्मोमिटर भन्छौँ। यसलाई कुनै काहीँमा नापिन्छ, कुनै काहीँ केबाट नापिन्छ? थर्मोमिटरले नापिन्छ। तापक्रम मापक यन्त्र भनेको यो थर्मोमिटर हो, जसले टेम्परेचरले नापिन्छ। टेम्परेचर भनेको केबाट नाप्ने हो त? थर्मोमिटर। केले नापिन्छ? टेम्परेचर। टेम्परेचर केबाट नापिन्छ? थर्मोमिटर नापिन्छ। त यही थर्मोमिटरको आज हामी प्रकार पढ्छौँ। कति किसिमको हुन्छ? थर्मोमिटर त धेरै किसिमको हुन्छ, तर हामी जेनरली यसमा 2-3 किसिमको पढ्नेछौँ। पहिला यो यसको प्रकार जानुभन्दा पहिला दुईवटा एलिमेन्टको बारेमा जानौँ हामी, जुन थर्मोमिटरमा युज गर्छौँ। द्याट इज पारो, मर्क्युरी एन्ड देन पछि अल्कोहल। यो के हो? पारो के हो त? एउटा लिक्विड हो होइन, मेटल हो, तर मेटलमा जान्छ, यो लिक्विड हो। यसलाई थर्मोमिटर बनाउनमा युज गरिन्छ। किन यसलाई थर्मोमिटर बनाउन युज गरिन्छ? त यसको उम्लने तापक्रम भनेको 357 डिग्री सेल्सियस र जम्ने भनेको -39 डिग्री सेल्सियस हो। यो उम्लने तापक्रम भयो, र यो के भयो हाम्रो जम्ने, यो जम्ने तापक्रम भयो। त्यस्तै अल्कोहलको कति हुन्छ? अल्कोहलको हुन्छ उम्लने तापक्रम भनेको 78 डिग्री सेल्सियस र जम्ने तापक्रम भनेको -170 डिग्री सेल्सियस हुन्छ। त यिनीहरूलाई नै युज गरिन्छ। पहिला हेर्ने कि थर्मोमिटरमा पारो किन युज गरिन्छ? पारो भनेको एउटा मेटल हो जसले के गर्छ? 357 डिग्री सेल्सियससम्म नाप्न सक्छ। बढीभन्दा बढी यसले कहाँसम्म नाप्न सक्छ? 357 डिग्री सेल्सियससम्म नाप्न सक्छ। यसलाई किन त क्वेसन पनि आउँछ, पारोलाई कम भएको टेम्परेचर यानि कि हिमाल आरोहण गर्दा कुन थर्मोमिटर युज गर्ने? त हिमाल आरोहण गर्दा टेम्परेचर त्यहाँ पक्कै पनि कम होला, त कम होला भने कुन थर्मोमिटर युज गर्ने? यस्तै युज गर्यो भने, मर्क्युरीवाला प्रयोग गर्यो भने -39 सम्म नाप्न सक्छ, योभन्दा कम नाप्न सक्दैन। तर यस्तै युज गर्यो भने -170 सम्म नाप्न सक्छ। त्यही भएर अल्कोहल थर्मोमिटर युज गरिन्छ। र पारो भनेको बढीभन्दा बढी नाप्ने हो 357 डिग्री सेल्सियससम्म, किनकि यो यदि टेम्परेचरमा आयो भने यो चाहिँ उम्ल्न थाल्छ भने नाप्न सक्दैन, र यदि यो कमभन्दा कम नाप्न सक्छ -39 सम्म नाप्न सक्छ। त्यस्तै अल्कोहलले नाप्छ 78 डिग्री सेल्सियससम्म बढीभन्दा बढी, र कमभन्दा कम -170 डिग्री सेल्सियससम्म नाप्न सक्छ। तब हामी पढ्ने थर्मोमिटर होइन। थर्मोमिटर के हो? यसको बनावट हेरिहाल्नु हामी। थर्मोमिटर पहिला बनेको कस्तो हुन्छ त? क्लिनिकल थर्मोमिटर हेर्ने होइन, क्लिनिकल थर्मोमिटर कस्तो हुन्छ त? यसको बनावट हेर्दाखेरि हामी एउटा बल्ब हुन्छ पहिला, त्यसपछि एउटा यस्तो नली हुन्छ, यो बल्ब हो, एकदम पातलो हुन्छ। त्यसपछि यहाँ काँच नली हुन्छ, यसमा केस नली हुन्छ, एकदम पातलो, केस जस्तो पातलो नली हुन्छ, बाँधिएको हुन्छ, अलि एकदम पातलो हुन्छ। त्यसमा रिडिङहरू गरिएको हुन्छ, कति डिग्री सेल्सियससम्म छ, अब 35 डिग्री 37 38 39 यस्तै गरिएको हुन्छ, यसले रिडिङहरू हुन्छ। यसमा पारो छ भने, यदि हामी मर्क्युरी थर्मोमिटर गरिरहेछौँ भने
मर्क्युरी वाला गरिरहेको छौ भने मर्क्युरी राख्ने, रे अल्कोहल गरिरहेको छौ भने अल्कोहल राख्ने। त यसमा मानिलिउँ यो मर्क्युरी थर्मोमिटर हो हाम्रो, मर्करी थर्मोमिटर हो भने यसमा मर्करी राखिएको छ। मानिलिउँ पातलो नलीमा मर्करी राखिएको छ। यसमा के हुन्छ, जो यो बल्ब छ यो एउटा नली हो, थ्रेड हो हैन। यो बल्ब कुनै पनि अब्जेक्ट टेम्परेचर नाप्नु छ, हाम्रै टेम्परेचर नाप्नु छ भने यो बल्बलाई हाम्रो जिब्रोको मुनि या काखमा लगाइहाल्ने र यसले के गर्छ, जुन बडीबाट टेम्परेचर नापिन्छ हाम्रो बडीबाट टेम्परेचर यसले लिन्छ, यो नलीले यो लिन्छ, बल्बले यो टेम्परेचर लिन्छ र यसले टेम्परेचर यसले दिन्छ। जुन पारो छ यसमा, पारो के हुन्छ, अब पारो त ताप्छ, टेम्परेचर लियो भने चाहिँ ताप्छ भने हामी पढ्छौँ यसको आयतन बढ्छ हैन, आयतन बढ्छ, भोल्युम इन्क्रिज हुन थाल्छ र यसमा यो चढ्न थाल्छ। अब जहाँसम्म चढ्छ यहाँ रिडिङहरू हुन्छ 35 डिग्री सेल्सियस 36 यस्तै गरेको हाम्रो यो हुन्छ टेम्परेचर हैन। अब जहाँसम्म जान्छ त्यति हाम्रो टेम्परेचर रिडिङ निकाल्न सक्छौँ। यसमा अब आउँछ कुरा कि यो बेन्ड किन छ, यसको नलीलाई बेन्ड किन गरिएको छ। त यसमा के छ, मानिलिनु यो सिधा छ, यसको नली यदि हामी स्ट्रेट गरिदियो भने यसमा त चढ्न त चढ्छ, तर अलिकति यो पुल हटाइदियो भने यो के हुन्छ, फेरि डाउन झरिहाल्छ। त्यही भएर यसले हामी यस्तो नगरेर बिचबाट अलिक के गरिदिन्छौँ, बाङ्गो गरिदिन्छौँ। यसको मद्दतले के हुन्छ, यदि यसमा नलीमा चढेको पारो आफै तल झर्दैन, हातले झर्का दिएर मात्रै झर्छ। सो यसले हामी बनावट हुन्छ यसको। त्यसपछि हामी पढ्छौँ अब विशिष्ट ताप धारण क्षमता, स्पेसिफिक हिट क्यापासिटी के हो। पहिला योभन्दा यो त केमिकल थर्मोमिटर भयो हैन, त्यसपछि अझ 2-3वटा थर्मोमिटरहरू छ, त्यसको बारेमा हामी जानिहाल्ने हैन। केमिकल थर्मोमिटर पछि छ त्यो ल्याबोरेटरीमा युज हुने थर्मोमिटर, प्रयोगशालामा युज हुने थर्मोमिटरहरू। प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर। प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर बारेमा पढ्छौँ। यो जेनरली ल्याबोरेटरीमा प्रयोगशालामा कुनै पनि अब्जेक्टको या रुमको टेम्परेचर नाप्नको लागि प्रयोग गरिन्छ। यसमा रिडिङ कहाँ -10 डिग्री सेल्सियसदेखि लिएर 110 डिग्री सेल्सियससम्म रिडिङ गरेको हुन्छ। यो रिडिङको स्केल हुन्छ, यसरी नाप्न सकिन्छ हामी। यसमा त्यति खास छैन। त त्यसपछि हाम्रो छ एउटा म्याक्सिमम र मिनिमम थर्मोमिटर हैन, जो पनि छ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर। यसले के गरिन्छ त, म्याक्सिमम र मिनिमम थर्मोमिटरले के गर्छ, यसबाट कुनै पनि ठाउँको 24 घण्टाको भित्रको टेम्परेचर हामी नाप्न सक्छौँ टाइमको अनुसार। जस्तै कि यसको पहिला बनावट हेरिहाल्नु, हामी माथि गरिदिरहेको छु। यसको बनावट यस्तो हुन्छ, यसको बनावट यस्तो हुन्छ अनि यस्तो गरेर यस्तो हुन्छ र यसको नली हुन्छ, यसमा पाइनली हुन्छ। यसमा पारो र मर्क्युरी दुवै राखिएको हुन्छ। यसमा मानिलिनु पारो छ, यता मर्क्युरी हुन्छ, पारो यता अल्कोहल हुन्छ। फेरि स्केल्सहरू हुन्छ, मर्क्युरी र अल्कोहल गरेर राखिएको हुन्छ। यसमा रिडिङ्सहरू हुन्छ, लेखिएको हुन्छ कति कतिमा पुगिरहेछ। र यो बल्ब हो, हाम्रो बल्ब हो, यसबाट टेम्परेचर नाप्न सक्छौँ। एकदम म्याक्सिमम पोइन्ट मानिलिनु यसमा मर्क्युरी यो साइडमा छ भने मर्क्युरी यो साइडमा छ भने अल्कोहल यो साइडमा छ। त यसले मर्क्युरीले के गर्छ, म्याक्सिमम टेम्परेचर बताउँछ। म्याक्सिमम टेम्परेचर कति छ, म्याक्सिमम टेम्परेचर कति छ बताउँछ भने अल्कोहलले के गर्छ, मिनिमम टेम्परेचर हाम्रो कति छ बताउँछ। त्यसपछि यो यसको बनावट भयो। अनि आजकल त पहिला त्यो हाम्रो मर्क्युरी र अल्कोहल भइरहेछ, तर अहिले त सब डिजिटल जमाना भइसकेको छ नि, डिजिटल थर्मोमिटर हाम्रो बडीको टेम्परेचर कि हामी पसलमा जाँदाखेरि टेम्परेचर नाप्नु छ भने अहिले डिजिटल नै चलिरहेछ हैन। त्यसपछि हाम्रो छ एकदम राम्रो टपिक विशिष्ट ताप धारण क्षमता, स्पेसिफिक हिट क्यापासिटी। यो के हो, स्पेसिफिक हिट क्यापासिटी के हो त, यानी कि विशिष्ट ताप धारण क्षमता। विशिष्ट
ताप धारण क्षमता, स्पेसिफिक हिट कैपेसिटी। यो के हो स्पेसिफिक हिट कैपेसिटी? तो स्पेसिफिक हिट कैपेसिटी भनेको के हो? कुनै पनि वस्तुको टेम्परेचर 1 डिग्री सेल्सियसबाट बढाउन या 1 डिग्री सेल्सियसबाट घटाउनलाई जति हामी ताप शक्ति चाहिन्छ त्यसैलाई हामी स्पेसिफिक हिट कैपेसिटी भन्छौँ। जस्तै कि मानिलिनु यसमा वाटर राखिएको छ, वाटर ट्याङ्क छ, एउटा बिकर छ जसमा हामी वाटर राखेछौँ, ठिक छ? यो वाटर राखिएको छ, यसको टेम्परेचर छ हाम्रो लिएर 40 डिग्री सेल्सियसमा छ। यसलाई हामी यदि हिट गर्छौँ भने, हिट गऱ्यो, पहिला हिट गऱ्यो भने एकदम त तातिहाल्दैन, हिट गऱ्यो भने यो केही इनर्जीहरू आफूमा एब्जर्भ गर्छ, राख्छ। केही बेरसम्म मानिलिनु हामी 2 मिनटसम्म या 2 मिनटसम्म हिट गर्यो यसलाई, त्यसले यो 40बाट 41 डिग्री सेल्सियसमा पुग्छ। र त्यो 1 मिनटमा यो 40बाट 41 पुग्नमा यसको डिफ्रेन्समा जति हामी यसमा इनर्जी दिन्छौँ, हिट गर्छौँ, त्यसैले नै हामी स्पेसिफिक हिट क्यापासिटी भन्छौँ। जति जति हिट यसले अब्जर्भ गर्न सक्छ त्यसलाई स्पेसिफिक हिट क्यापासिटी भनिन्छ। नट मात्र इन्क्रिजिङ होइन, डिक्रिज पनि गर्न। मानिलिनु यसको 40 डिग्री सेल्सियस छ, यहाँ हामी आइस राखिदिन्छौँ, आइस टेम्परेचर यसलाई कुल गर्नको लागि भने यो 39 डिग्री सेल्सियस आउँछ भने 40बाट 39 डिग्री सेल्सियसमा जति हामी हिट त्यसबाट निकाल्छौँ, जति इनर्जी हिट निकाल्छौँ त्यसलाई हामी स्पेसिफिक हिट क्यापासिटी भन्छौँ। जस्तै कि वाटरको के हो त 42 हुन्छ होइन, वाटरको स्पेसिफिक हिट क्यापासिटी भनेको यसले सिम्पली यसले जनाइन्छ 4200 जुल पर केजी पर डिग्री सेल्सियस। यानी कि 4200 जुल शक्ति क्या चाहियो हामीलाई 1 केजी वाटरको 1 केजी वाटरको टेम्परेचरलाई 1 डिग्री सेल्सियसले बढाउनको लागि 4200 जुल शक्तिको इनर्जी हामीलाई चाहिन्छ। या कुनै पनि वाटरको 1 केजी वाटरको 1 डिग्री सेल्सियसले घटाउनु छ भने, टेम्परेचर घटाउनु छ भने 4200 जुल त्यसको इनर्जी हामीले निकाल्नुपर्छ, तब गएर त्यसो गर्छ। स्पेसिफिक हिट क्यापासिटी त बुझ्नुभयो। त्यसपछि आइरहेछ हिट समीकरण। स्पेसिफिक क्यापासिटी यही हो, कुनै पनि वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन वा घटाउनमा जति हामी ताप शक्ति दिन्छौँ त्यसैले नै स्पेसिफिक हिट क्यापासिटी भन्छौँ। सिम्पली वाटरको लागि म बताइदियो हजुरहरूलाई कि 4200 जुल हामीले दिनुपर्छ 1 डिग्री सेल्सियस बढाउन या घटाउनको लागि। त्यसपछि छ हाम्रो हिट इक्वेसन यानी कि ताप समीकरण। त्यसपछि छ हाम्रो हिट इक्वेसन। हिट इक्वेसन के हो त? ताप समीकरण। हिट इक्वेसन के हो त? के हो नि कि हिट लस इक्वल टु यो इक्वेसन अनुसार हिट लस्ट इक्वल टु हिट गेन। कुनै पनि वस्तुले मानिलिनु एउटा रुम छ, यो च्याम्बर छ, हाम्रो रुम छ, यो रुममा एउटा अब्जेक्ट यहाँ मैले राखिदियो, बुझिहाल्नु, यो एउटा बक्स भइहाल्यो, बक्स विच टेम्परेचर कस्तो छ हामीलाई त 838 डिग्री सेल्सियस यसको टेम्परेचर छ। यसको टेम्परेचरको तुलनामा एउटा टेम्परेचर यहाँ छ, यहाँ अर्को एउटा यो मानिलिनु कोटेज के गरिरहनु, कोटेजले पनि मानिलिनु यो कि बुकै हो, एउटा बुक हो, यसले के गर्छ अनि यसको टेम्परेचर छ 35 डिग्री सेल्सियस। त यसले के गर्छ, यसले यो बक्सले जति हिट लस्ट गर्छ, आफूबाट जति हिट गुमाउँछ त्यतिकै नै हिट यसले अब्जर्भ गर्छ। बुकले त्यतिकै हिट अब्जर्भ गर्न सक्छ जति हिट यसले गुमाउँछ। जुन रेडिएसनको कारणले यसमा त यस्तै वस्तु राख्दियो त रेडिएसनको कारणले गर्दा केही अमाउन्टहरूमा लस हुन्छ, त्यसलाई हामी नेग्लेक्ट गर्छौँ। त हिट लस इक्वल टु हिट गेनलाई हामी के गर्छौँ त हिट इक्वेसन भन्छौँ। यो इक्वेसन अनुसार जस्तै कि हाम्रो छ के कुरामा फरक पर्छ होइन त कुनै पनि अब वस्तुको हिट त्यसको मासमा डिपेन्ड गर्छ होइन, क्यू होइन, एमाउन्ट अफ हिट बुझिहाल्नु हाम्रो एमाउन्ट अफ हिट यानी कि क्यू केमा निर्भर गर्छ त यसले माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, इज डाइरेक्टली प्रोपोर्सनल टु एम। यानी कि कुनै हिट के हुन्छ चाहिँ कुनै पनि अब्जेक्टको माससँग समानुपातिक हुन्छ। इक्वेसन 1 त्यस्तै हिट इक्वेसन निकालिरहेछौँ हामी। त्यस्तै यसको चेन्ज इन टेम्परेचर, जस्तै कि मानिलिनु मलाई 35 देखि लिएर 35 डिग्री सेल्सियस टेम्परेचर छ यो बक्सको, त्यसले हामीले यसलाई 38 डिग्री सेल्सियसमा पुगाउनु छ बक्सको, त के गर्नु छ टेम्परेचर यानी कि क्यू इज यिनीहरूको चेन्ज पनि त भयो नि,
यो डेल्टा टी बुझ्छौँ हामी। चेन्ज इन टेम्परेचर कति चेन्ज गरिरहेछौँ, 35बाट 38 गऱ्यो, 38बाट 35 घटाउने 3 डिग्री सेल्सियस चेन्ज इन टेम्परेचर हुन्छ। त्यो क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु डेल्टा टी, इक्वेसन 2। त्यसपछि हामी अब समीकरण 1 र 2, समीकरण 1 र 2 लाई मिलाउँदा, समीकरण 1 र 2 लाई मिलाउँदा के हुन्छ, क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु एम डेल्टा टी, डेल्टा टी भनौँ या डिटी भनौँ हामी, यसलाई चेन्ज गरेर डिटी बुझ्यो भने हामी इजी रहन्छ, डिटी एमएस एमडिटी। त क्यु अब त यो प्रोपोर्सनलिटीको साइन हटाउनु पर्छ, प्रोपोर्सनलिटीको साइन हट्छ भने एउटा हाम्रो आउँछ, प्रोपोर्सनलिटीको साइन हट्छ भने क्यु इक्वल टु आउँछ र एम, यसमा यस आउँछ एउटा हाम्रो स्पेसिफिक पहिला यस, यस एम डिटी, क्यु इक्वल टु यस एम डिटी, जहाँ वेयर यस भनेको के हो त विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता, यानी कि स्पेसिफिक हिट कैपेसिटी, स्पेसिफिक हिट कैपेसिटी, ताप धारण स्पेसिफिक कैपेसिटी, ठीक छ। त देन क्यु इक्वल टु मिलाइहाल्ने एमएसडिटी, एमएसडिटी, जहाँ क्यु भनेको हिट लस हो, हिट गेन हो, हिट लस या हिट गेन हो, एम भनेको वस्तुको मास हो जसको हामी टेम्परेचर बढाउन गरिरहेका छौँ, त्यस्तै यस भनेको विशिष्ट ताप धारण क्षमता हो र डिटी भनेको चेन्ज इन टेम्परेचर हो, डिटी भनेको के हो, चेन्ज इन टेम्परेचर हो। यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामी एउटा इक्जाम्पल लिहाल्ने, एउटा क्वेसन न्युमेरिकल प्रोग्रामको लागि एउटा क्वेसन लिहाल्ने, कपी गरिहाल्नु होला, एकदम इजी छ, यसमा कुनै हार्ड छैन। त्यसपछि हामी एउटा इक्जाम्पल लिन्छौँ, एउटा न्युमेरिकल प्रोग्रामको इक्जाम्पल लिन्छौँ, एउटा क्वेसन गर्ने हो। त मान लिनु एउटा क्वेसन के छ कि 10 डिग्री सेल्सियसमा भएको, क्वेसन छ हाम्रो 10 डिग्री सेल्सियसमा भएको 2 लिटर या 2 केजी पानीलाई, 10 डिग्री सेल्सियसमा भएको 2 केजी पानीलाई 25 डिग्री सेल्सियसमा पुर्याउन कति ताप दिनुपर्छ, कति ताप दिनुपर्छ। यदि 2 केजी पानी छ हाम्रो र त्यसलाई 10 डिग्री सेल्सियसबाट 25 डिग्री सेल्सियसमा पुर्याउनु छ भने कति ताप दिनुपर्छ हामीलाई, कति हिट दिनुपर्छ। त यही एकदम इजी छ। पहिला हामी T1 टेम्परेचर 1 छ हाम्रो 10 डिग्री सेल्सियस सल्युसनमा, त्यस्तै T2 भनेको कति छ 25 डिग्री सेल्सियस। त डेल्टा टी यानी कि डिटी निकाल्न सक्छौँ, डेल्टा टी यानी कि चेन्ज इन टेम्परेचर अर्थात् डिटी कति हुन्छ 25 माइनस 25 डिग्री सेल्सियस माइनस 10 डिग्री सेल्सियस भनेको कति आउँछ 15 डिग्री सेल्सियस लेखौँ। अहिले हामी फर्दर स्टडीमा हामी सेल्सियस डिग्री या डिग्री बुझ्छौँ, हामी त्यो छोडिदिनु, कामको छैन हामीले। अहिले यहाँ डिटी भयो। त्यसपछि छ मास, मास कति छ एम भनेको 2 केजी र यस त हामीलाई थाहा छ, यस भनेको स्पेसिफिक हिट क्यापासिटी 4200 जूल पर केजी पर डिग्री सेल्सियस। त्यसमा वी नो दैट द रिलेसन, वी नो रिलेसन हामीलाई थाहा छ कि क्यु इक्वल टु एमएसडिटी, रिलेसन हाम्रो होइन, क्यु इक्वल टु एमएसडिटी। देन त्यसपछि हामी के गर्न सक्छौँ, क्यु इक्वल टु एम भनेको 2 केजी इन्टु एस भनेको 42 4200 गुणा एमएस र डिटी भनेको कति 15 एमएसडिटीबाट हामी निकाल्न सक्छौँ। त्यस्तै क्यु इक्वल टु 15 टु 30 गुणा 4200, देयरफोर क्यु इक्वल टु यसलाई गुणा गर्ने हामी जति आउँछ त्यति जुल हुन्छ, जुल इनर्जी दिनुपर्छ। अब यसलाई मल्टिप्लाई गरिहाल्ने हामी होइन, जति आउँछ त्यति हाम्रो जुल इनर्जी आउँछ। अर्थात् यस्तै 10 डिग्री सेल्सियसमा भएको पानीलाई 2 केजी पानीलाई 25 डिग्री सेल्सियसमा पुर्याउनु छ भने हामीलाई यति तापशक्ति दिनुपर्छ, 30 × 10 30 × 4200 जुल इनर्जी, जुल हामीलाई ताप दिनुपर्छ। होप यहाँसम्म बुझ्नुभयो होला। यदि बुझ्नुभएछ भने च्यानललाई लाइक कमेन्ट सेयर गर्नु होला र
सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू। र यदि तपाईँ त्यो हेर्नुभएको छैन भने हाम्रो च्याप्टर सेकेन्ड भने च्याप्टर 1 to 3 को सिरिज हाम्रो यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ल थ्याङ्क यू।